भदौ 1 गतेबाट मैले 1-2वटा सेयरहरू भरे, त्योभन्दा पछि इन्स अफ ब्यालेन्स भनेर आउन थाल्यो। ब्यालेन्स 9,000 छ लगभग। अनि इन्स अफ ब्यालेन्स भन्छ, ब्याङ्कमा सम्पर्क गर्न लगाए, ब्याङ्कमा पैसा छैन। नहोला त्यस्तो त कहाँ हुन्छ त? मैले त कहाँ निकाल्छु र त्यो स्टेटमेन्ट दिइहाल्छु नि साथीहरूले। मेरो जानकारीमा आए अनुसार उहाँले नागरिकता लिएर आउनु भएको छ। हजुर। र अब नागरिकताकोमा चाहिँ अब नामहरू लेख्नु छ, फोटो त कति पुरानो हुन्छ हैन। हजुर। ब्याङ्कमा मेरो पैसा छ कि छैन, कसैले लग्यो कि भनेर हेरिरहनु पर्ने हो वा बुझिरहनु पर्ने हो भने त यसमा ब्याङ्कमा पैसा राखेको के अर्थ भएर? नमस्कार। समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने खबरको फरक रफ्तार अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, तपाईँ हामी बैंकमा पैसा किन राख्छौँ? यो प्रश्नको सरल र सहज जवाफ हो, एउटा त ब्याज पाउन, अर्को पैसा सुरक्षित राख्न। तर सुरक्षित होस् भनेर राखिएको पैसा त्यही बैंकबाट हराउँछ भने यसलाई के भन्ने? अझ त्यसमाथि दिनहुँ जसो यस्तो घटना निरन्तर घटिरहे यसलाई के भन्ने हो? पछिल्लो समय बैंकबाट पैसा भकाभक हराउन थालेका छन्। लिँदै नलिएको फोन पे सेवा होस् वा ग्राहकलाई थाहा नै नभएको गेटवेबाट पैसा हराइरहेको छ। अझ त्यसमाथि पनि सरकारी भनिएका बैंकहरूमा यसरी ग्राहकको पैसा हराउनु थप गम्भीर विषय हो। र त आजको अङ्कमा हामी बैंकबाट पैसा किन हराइरहेको छ भन्ने तथ्य खोज्ने प्रयासमा छौँ। त्यसमाथि पनि नेपालका सरकारी भनिएका बैंकहरूमा देखिएको लापरवाही, त्यसमा ग्राहकको पीडा, हराएको पैसा कहाँ जान्छ भन्ने तथ्य खोतल्ने प्रयास गर्नेछौँ आज। हामीले सोच्न पनि नसक्ने कुरा हो कि ब्याङ्कबाट पनि पैसा हराउन सक्छ भनेर। पैसा सुरक्षित राख्नका लागि हामी ब्याङ्कसम्म पुग्छौँ, तर पछिल्ला समय देखिएका केही घटनाहरूले भनिरहेका छन् कि ब्याङ्कबाट पनि पैसा हराउन सक्छ। र कृषि विकास ब्याङ्क लिमिटेड र नेपाल ब्याङ्क लिमिटेडमा त्यस्ता घटनाहरू सार्वजनिक भएका छन् जसले एउटा नमिठो तथ्य देखाउँछ कि ग्राहकको अनुमति बिना नै ग्राहकको रकम ब्याङ्कबाट हराइरहेको छ। यी हुन् कमल नेउपाने। उनकी श्रीमती निशा जोशीको कृषि विकास बैंकको धनगढीमा रहेको बुद्धचोक स्थित शाखामा बैंक खाता छ। आफ्नो पैसा बैंकमा सेयर भर्नका लागि राखेकी थिइन्। उनले थोरै थोरै गरेर जम्मा गरेको रकमबाट सेयर बजारमा आइपिओ भर्न पाए भोलि केही हजार रुपैयाँ लाख हुन सक्छ भनेर सुनेकी उनी भर्खर सेयर बजारमा प्रवेश गर्दै थिइन्। र त हरेक पटक निष्कासन हुने कुनै कम्पनीका आइपिओ भर्नका लागि उनले बैंकमा केही पैसा राखेकी थिइन्। तर जब उनका श्रीमानले उनको खाता लिङ्क गरिएको मेरो सेयरबाट सेयर भर्न थाले, सेयर नै भर्न मिलेन। सेयर भर्न नमिलेपछि उनले के भएको रहेछ भनेर बुझ्ने प्रयास गरे। बुझ्दै जाँदा थाहा भयो उनको त खातामा पैसा नै रहेनछ। उनलाई थाहा छ उनको खातामा पैसा जम्मा गरिएको छ, तर रातारात आफ्नो खाताबाट पैसा हराएको थाहा पाएपछि उनी यस विषयमा बुझ्न बैंकसम्म पुगे। बैंक जाँदा पो थाहा भयो उनको खाताको पैसा त फोन पे मार्फत अन्यत्रै ट्रान्सफर भइसकेको रहेछ। उनी भन्छन्, मैले स्मार्टफोन पनि चलाउने गरेको छैन, फोन पे सेवा पनि लिएको छैन, ई बैंकिङ, मोबाइल बैंकिङ केही पनि लिएको छैन, तर मेरो खाताबाट पैसा हरायो। मोबाइल बैंकिङ समेत सुचारू नगरेका उनी आफ्नो खाताबाट फोन पे गरी रकमान्तर भयो भन्दा अचम्ममा परे। खाताको पैसा कसले चोर्यो भन्ने थाहा पाउन बैंक स्टेटमेन्ट समेत निकाल्न लगाए उनले। तर जब प्रत्येक पटक 2020 का दरले आफ्नो खाताबाट रकम चोरी भएको थाहा पाए उनले बैंकका कर्मचारीसँग सहयोगका लागि हार गुहार गरे। आफ्नो खाताबाट पैसा हराउँदा पनि उनले बैंकबाट सहयोग भने पाएनन्, बरु बैंकले उल्टै हेड अफिस जानुस् भन्यो। अब केही हजारका लागि अर्को केही हजार खर्च हुने गरी कसरी काठमाडौँ आउनु? उनी भन्छन्, बैंकले त बरु अदालत जानु भनेर धम्की पो दियो। भदौ 1 गतेबाट मैले 1-2वटा सेयरहरू भरे, त्योभन्दा पछि इन्स अफ ब्यालेन्स भनेर आउन थाल्यो। ब्यालेन्स 9,000 छ लगभग। अनि इन्स अफ ब्यालेन्स भन्छ, ब्याङ्कमा सम्पर्क गर्न लगाए, ब्याङ्कमा पैसा छैन। खोजी गर्दा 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 अनि लास्टमा तिनीहरूले भन्यो फोन पे भएको छ। जति 2020 रुपियाँ मात्रै फोन पे भएको थियो कि, मतलब 2020 अलग अलग डेटमा होइन। म्यासेज आउँदैन फोनमा। मैले डिपोजिट गर्यो भने आउँछ, मैले आफैले विथड्रन गर्यो भने आउँछ। त्यो फेरि गरेको देखाउँदैन। फेरि अनि
देखाइरहेको छ फोन पे भन्दा अनि त्यो ब्याङ्कमा कुरा गर्दाखेरि फोन पे कसरी भयो भन्दाखेरि तपाईँले आफैले गर्नुभयो होला, हामीलाई थाहा हुन्न भन्छन्। भन्दाखेरि अनि तपाईँले आफैले फोन पे चलाउनु भयो होला, तपाईँले कसैलाई दिनुभयो होला। ल चेक गर्नुहोस् मेरो मोबाइलमा अथवा मेरो नम्बरबाट, नम्बर बेस होला, त्यसमा नम्बर बेसबाट चल्छ होला अथवा नेटको आधारमा चल्छ होला। मेरो मोबाइलमा त्यो सिस्टम मैले लिएको छ, एक्टिभेट गरेको छ भने त्यो आधारमा देखाउँछ होला। मैले गरेको छु भने त्यसको 3 गुणा तिर्न तयार छु, होइन भने कसले चलाएको, कुन ठाउँबाट चलिरहेको छ त्यो तपाईँले हेर्न मिल्छ होला। त्यत्रो ब्याङ्क छ त्यसमा हेर्न मिल्दैन र भन्दाखेरि हेड अफिस जानुहोस् अरे, हामीलाई थाहा हुन्न। मैले भने मेरो 9,000 रुपियाँ निकाल्नको लागि मैले हेड अफिस जाने कुरा आउँछ, 9,000 को त 9 लाख खर्च होला त अनि त्यत्रो। अनि कहाँ जानुहोस्, उच्च अदालतमा कहाँ मुद्दा हाल्नुहोस्, उसले हेरफेर गर्छ। निवेदन दिनुहोस् भने निवेदन एक्सेप्ट गर्यो, निवेदन राख्यो, निवेदन राखेको 1 वर्ष हुन थाल्यो, म 10 दिन गइहालेँ, केही हाम्रो पैसाको केही भएन भने त्यो रिफन्ड हुने चान्स अलिक कम छ सर, तपाईँको आफ्नै गल्ती छ भन्यो। होइन मेरो त्यो 9,000 ठुलो कुरा होइन सर, होइन म जस्तै अरू मान्छेको पनि के थाहा भएको छ कि भित्रभित्रै त्यो ब्याङ्कवालाले सुरुको दिन पनि भने तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नु भएको छैन, किनकि हामीले तपाईँलाई दिनुपर्ने पासपोर्ट हो अनि युजर नेम हो, हामीले दिएको छैनौँ, तपाईँकोमा के अरे मेसेजै गएको छैन। फेरि कसरी भयो त भनेर अर्को मान्छेले कुरा गरेको थियो अनि ऊ मान्छेलाई बोल्न चुप लगाएर होइन तपाईँले आफैले गर्नु भएको छ भनेर अर्को मान्छेले बोल्यो। फेरि यो भयो बैंकबाट अनलाइन मार्फत पैसा चोरी भएको केस। अब नेपालकै पहिलो बैंक भनेर सबैले चिन्ने नेपाल बैंकको कुरा गरौँ। पटक पटक आफू लापरवाही गर्ने र जरिवाना तिरिरहने गरी मनपरी गर्न पल्केको यो बैंकबाट खातामै भएको 18 लाख रुपैयाँ ग्राहकको पैसा गायब भएको के थियो भने धादिङ निवासी शिवप्रसाद पन्त वैदेशिक रोजगारीको सिलसिलामा 2076 सालदेखि दुबईमा थिए। बुढी गण्डकी हाइड्रो पावरले प्रयोग गरिरहेको आफ्नो जग्गा डुबानमा परेपछि उनलाई मुआब्जाको रूपमा 18 लाख रुपैयाँ भुक्तानी गर्नु भन्ने निर्देशन नेपाल बैंकमा गयो। नेपाल बैंकले यही बीचमा हाइड्रो पावरको अनुरोध भन्दै उनका नाममा डमी खाता खोलिदियो र मुआब्जाका रूपमा आएको सो 18 लाख रुपैयाँ बैंकले उनको खातामा जम्मा गरिदियो। तर बैंक खाता खोल्दा नै नेपाल बैंक चुक्यो। यसरी खाता खोल्दा सक्कली कागजात हेरेर मात्रै खाता खोल्नु पर्नेमा बैंकले सो नहेरी उनका नाममा खाता खोलिदियो। सक्कली नागरिकता पन्तले आफूसँगै दुबई लगेका थिए र यहाँ नेपालमा उनको सक्कल कागजात अरूसँग हुने कुरै भएन। खाता खुलेपछि हाइड्रो पावरले उनलाई खातामा पैसा जम्मा भएको जानकारी गरायो। उनी बैंकमा पैसा जम्मा भएको छ भन्ने थाहा पाएपछि ढुक्क भए। बैंकिङ सम्बन्धी खास जानकारी नभएका उनले आफ्नो सक्कल नागरिकता नभई कसरी खाता खुल्यो होला भन्ने सोचेनन्। बरु हाइड्रो पावरले उनको नाममा पैसा जम्मा गरिदिने कुनै नियम होला भन्ने सोचे। तर उनी जब नेपाल आए उनको नाममा छ भनिएको 18 लाख रुपैयाँ गायब भइसकेको थियो। अर्थात् उनले पाउनुपर्ने मुआब्जाको रकम अरू कसैले निकालिसकेको थियो। ग्राहक विदेशमा छन्, उनको सकल नागरिकता पनि उनीसँगै विदेशमा छ, तर उनको नाममा नेपालमा खाता मात्रै खोलिएको छैन, बरु सो खातामा जम्मा भएको रकम निकाली पनि सकिएको छ। तर यसरी मेरो अनुमति बिना मेरो पैसा बैंकबाट निस्कियो भनेर ग्राहक बैंकसम्म पुग्दा पनि बैंक उल्टै ग्राहकलाई दोषी देखिरहेको छ र आफ्नो जिम्मेवारीबाट भागिरहेको छ। 2079 साल जेठमा स्वदेश फर्किएर आफ्नो नामको पैसा निकाल्न जाँदा खातामा पैसा नै नभएपछि उनी छाङ्गाबाट खसे जस्तै भए। त्यसपछि उनले यस विषयमा थप बुझ्ने प्रयास गरे। उनी दुबईमा थिए तर बैंक उनको उपस्थितिमा उनकै सक्कल नागरिकता देखाएर पैसा झिकिएको दाबी गर्न थाल्यो। पछि बुझ्दै जाँदा थाहा भयो खाता खोल्ने बेलामा उनको देखाइएको भनिएको नागरिकता पनि नक्कल थियो र पैसा झिक्दा देखाइएको भनिएको कागजात पनि नक्कली थियो। किनकि दुबईमा बसेको मान्छेसँग भएको नागरिकता नेपालमा देखाउन मिल्ने कुरै थिएन। बैंकमा पैसा गायब भएको थाहा पाएपछि उनी बैंक पुगे। सुरुमा बैंकले कर्मचारीबाटै गल्ती भएको हुन सक्ने भन्दै छानबिन गरी पैसा फिर्ता गराउँछौँ भन्ने आश्वासन समेत दिए। खाताबाट हराएको पैसा ब्याजसहित दिन्छौँ भनेपछि उनले कुरे, तर महिनौँ हुँदा पनि बैंकले पैसा दिएन। अहिले पैसा दिने त टाढाको कुरा, उल्टै जहाँ गएर जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्दै बैंक धम्की दिइरहेको छ। पन्तका अनुसार आफू विदेशमै रहेको बेलामा बैंकले आफ्नो नामको नक्कली मान्छे खडा गरी रकम अपचलन गरेको छ।
उनका अनुसार अहिले उनको नाममा आएको 18 लाखको ब्याज भनेर 10,000 मात्रै खातामा देखिन्छ। छानबिन गर्नुपर्ने ठाउँमा बैंक उल्टै पन्छिन खोजेको उनको भनाइ छ। यसका लागि उनी प्रहरी समक्ष समेत गएका छन्, तर आफ्नो नाममा आएको 18 लाख रुपैयाँ सम्पूर्ण कागजात किर्ते गरेर चोरी भएको भनी प्रहरीमा निवेदन दिँदा समेत सुनवाई नभएको पीडित पन्तको गुनासो छ। बैंकले आफूले गरेको गल्ती र किर्ते गरेको व्यक्तिलाई लुकाउन खोजेको पन्तको दाबी छ। कतैबाट न्याय नपाएपछि उनी अहिले सञ्चार माध्यमहरूमा बैंकले गरेको किर्ते धन्दाका बारेमा बोलिदिन र आफूलाई न्याय दिलाइदिन भनिरहेका छन्। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडबाट ग्राहकको 18 लाख रुपैयाँ हरायो। सोही बैंकबाट अर्का एकजना ग्राहकको 6 लाख रुपैयाँ पनि हरायो। रकम हराएको घटनाका प्रकृति फरक भए पनि बैंकमाथि औँला उठेको छ र बैंकसँग ग्राहकलाई कन्भिन्स गराउने गरी जवाफै छैन। यस्तै भयो कृषि विकास बैंक लिमिटेडमा पनि। कृषि विकास बैंकबाट पनि पैसा हराएको छ। खाताबाट लिँदै नलिएको सेवाबाट भकाभक रकम हराउँदा पनि बैंकसँग के भएको हो भन्ने जवाफसम्म छैन। बरु बैंक उल्टै ग्राहकलाई दोष देखाएर आफू चाहिँ पानीमाथिको ओभानो बन्ने प्रयास गरिरहेको छ। प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नेपाल बैंक लिमिटेडबाट ग्राहकको 18 लाख रुपैयाँ हरायो। ग्राहक भन्छन् नक्कली कागज लिएर मेरो पैसा चोरी भयो। सोही बैंकबाट अर्का एकजना ग्राहकले आफ्नो 6 लाख रुपैयाँ हराएको गुनासो गरिरहेका छन्। यता कृषि विकास बैंकबाट पनि पैसा हराएको छ। आखिर आफ्नो बैंकबाट यसरी भकाभक ग्राहकको रकम चोरी हुँदा र हराउँदा ती बैंकहरू के भन्छन् त? अबको क्रममा बैंकको कुरा सुनौँ। कमल नेउपानेले फोन पे सेवा लिएकै थिएनन्, तर उनको रकम वा उनको खातामा रहेको रकम फोन पेबाट रकमान्तर भइरह्यो। मैले यो सेवा लिएकै छैन, मेरो यसरी पैसा हरायो भनेर बैंक पुगिसकेपछि बैंकले भएको के रहेछ, कसको खातामा पैसा गएको रहेछ, किन गएको रहेछ भनेर सम्बन्धित खातावालालाई बोलाएर केरकार पनि गर्न सक्थ्यो वा यसमा कानुनी उपचारमा समेत जान सक्थ्यो, जुन काम बैंकका लागि सहज मात्र होइन, बैंकको जिम्मेवारी पनि हो। तर तपाईँ आफैले यो सब गर्नु भएको हो भन्ने देखाएर बैंकले जसरी ग्राहकलाई उत्तर दिएको छ वा जसरी ग्राहकको पीडाका प्रति जिम्मेवारहीन भइरहेको छ बैंक, यसले कतै न कतै बैंकै कर्मचारीको मिलेमतोमा यो सब भइरहेको त छैन भन्ने शङ्का जन्माएको छ। होइन भने यो खाताबाट तपाईँको अर्को फलानु खातामा पैसा गएको छ भनेर जहाँ पैसा गएको छ त्यो ग्राहकलाई बोलाएर यो पैसा के कारणले तपाईँकोमा गयो भनेर केरकार गर्न कुन आइतबारले रोक्यो वा के कारणले रोक्यो? पछिल्लो समय विभिन्न ग्राहकहरू अनलाइन ठगीको शिकार समेत भइरहेका छन्। चिट्टा पर्यो भनेर थुप्रै ग्राहकहरूलाई फसाइएको छ। थुप्रै नागरिकले आफ्नो बैंकमा भएको धेर थोर पैसा ठगलाई बुझाएर रुवाबासी गरिरहेका छन्। तर यहाँ त ग्राहकहरू बैंककै लापरवाहीका कारण ठगीको शिकार भइरहेका छन्। यस्ता विषयमा नियामक नेपाल राष्ट्र बैंकले पनि बैंकहरूलाई पटक पटक खबरदारी गरिरहेको जस्तो पनि गरिरहेको छ। तर बैंकहरू दिनानुदिन लापरवाही गरिरहेका छन् र त्यसको मारमा आम सोझा जनताहरू परिरहेका छन्। यसो त आफूले गरेको गल्ती स्वीकार गरेर जनताको पैसा फिर्ता गर्ने मामलामा बैंकहरू साह्रै कमजोर छन्। गल्ती स्वीकार्नु भन्दा उनीहरू गल्ती ढाकछोप गरिरहेका छन्। कृषि विकास बैंकको केसमा पनि यस्तै भयो। बैंकका शाखा प्रबन्धक गोविन्द जोशी भने आफूलाई यो विषयमा थाहा नै नभएको दाबी गरिरहेका छन्। बुद्धचोक शाखामै एकजना निशा जोशी नाम गरेको एउटा क्लाइन्टले चाहिँ ग्राहकले खाता खोल्नु भएको रहेछ। के जोशी? निशा जोशी। निशा जोशी, हजुर। म चाहिँ एकाउन्टमा पैसा हाल्न बित्तिकै विथड्र हुने रहेछ के? आफै? हजुर। त्यसो नहोला, कहाँ होला? आफै विथड्र? उहाँले पैसा हाल्न बित्तिकै विथड्र हुने रहेछ। अनि उहाँले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ सुरु समेत नगर्नु भएको रहेछ। अनि हजुरको पैसा खातामा हाल्ने विथड्र भने कसको नाममा हुने भयो त? 2020 हाल्न पैसा हाल्न बित्तिकै ठ्याक्क त्यति पैसा चाहिँ विथड्र भइदिने भयो क्या फोन पेबाट। ए जानकारी पाउनु भएको थिएन? छैन, मैले अहिले थाहा भयो। नहोला, त्यस्तो त कहाँ हुन्छ त? मैले त कहाँ निकाल्छु र त्यो स्टेटमेन्ट दिइहाल्छु नि साथीहरूले। आफ्नो खाता स्टेटमेन्ट दिनुलाई त किन चाहियो हाकिम? त्यस्तो नहोला। कहाँ तिम्रो घर नजिकै हो?
त्यतै नजिकै रहेछ। होइन पठाइदिनु न हजुरले, त्यो स्टेटमेन्ट पनि दिउँला अनि डिटेलमा हेरिदिउँला नि त, नजिकै हुन्छ भने होइन। बैंक मात्र होइन, ग्राहकको विश्वासको धरोहर पनि हो। आफूले दुःख गरेर कमाएको एक रुपैयाँ हामी बैंकमा यस कारण राख्छौँ कि एउटा त बैंकले ब्याज दिन्छ, अर्को बैंकमा रकम सुरक्षित हुन्छ। बैंकमा मेरो पैसा छ कि छैन, कसैले लग्यो कि भनेर हेरिरहनु पर्ने हो वा बुझिरहनु पर्ने हो भने त यसमा बैंकमा पैसा राखेको के अर्थ भएर? यस विषयमा बैंक गम्भीर हुनुपर्छ। यता नेपाल बैंकबाट 18 लाख रुपैयाँ हराएको केसमा नेपाल बैंकको जवाफ पनि टिठ लाग्दो छ। ग्राहकको सक्कली कागजात नहेरी खाता खोलिदिने र कसैले यो मेरो श्रीमानको खाता हो भनेकै आधारमा कुरै नबुझी पैसा भुक्तानी गर्ने बैंक आफूले गल्ती गरेको थाहा पाएर पनि पानी माथिको ओभानो भइरहेको छ। एकपटक नेपाल बैंकका सिइओ कृष्णबहादुर अधिकारीलाई सुन्नुहोस् त। यो तपाईँको धादिङ बेसी पुछार बजार शाखाबाट चाहिँ नेपाल बैंकमा बुढी गण्डकी जलविद्युत आयोजनाबाट आएको मुआब्जाको रकम चाहिँ एकजना ग्राहकको हराएछ, निस्किएछ, अनधिकृत व्यक्तिलाई चाहिँ बैंकले दिएछ भन्ने खबर आएछ। जानकारी तपाईँलाई होला, के हो सर खासमा कुरा? यो मलाई पनि त्यो जानकारी चाहिँ गराउनु भएको थियो साथीहरूले। ए हजुर। चाहिँ बुढी गण्डकीको मुआब्जा आउने सिलसिलामा हजुर, अनि हामीलाई त्यो बुढी गण्डकीको अफिसबाट फलानु ग्राहकहरूको नाउँमा खाता खोली जम्मा गरिदिनु भन्ने खालको मेसेजहरू आउँछ होइन, लिस्ट आउँछ हजुर होइन। त्यो लिस्टको आधारमा हामीले खाता खोल्छौँ र पैसा आउँछ र पैसा दिँदाखेरि उहाँहरूले डकुमेन्ट्सहरू लिएर आउनुपर्ने हुन्छ होइन, स्वयं व्यक्ति आउनुपर्ने भयो। हजुर। अनि त्यतिखेरको अवस्थामा एकजना महिलाले चाहिँ अब श्रीमानको नागरिकता लिएर मेरो श्रीमान अर्को व्यक्तिलाई लिएर आउनु भएछ होइन, नागरिकता श्रीमानकै ओरिजिनल नागरिकता। ओरिजिनल नागरिकता त उहाँले मसँग दुबई हुँदाखेरि मसँग विदेशमै थियो भन्दै हुनुहुन्थ्यो। मेरो जानकारीमा आए अनुसार उहाँले नागरिकता लिएर आउनु भएको छ। हजुर। र अब नागरिकताकोमा चाहिँ अब नामहरू लेख्नु भयो, फोटो त कति पुरानो हुन्छ होइन। हजुर। अनि नयाँ अहिलेको अब जुन नयाँ व्यक्ति मेरो श्रीमान भनेर उहाँकै श्रीमतीले धोका दिनु भइसकेपछि हजुर, यो चाहिँ अब कृत्य गरेको भनेको उहाँको श्रीमतीले गर्नुभयो। हजुर। है, श्रीमतीले अर्को व्यक्तिलाई मेरो श्रीमान हो उहाँ भनेर पैसा निकाल्नुभयो। हजुर। होइन, कुरा यति हो। अब उहाँले आफ्नो श्रीमतीलाई नै अब चाहिँ यो सन्दर्भमा अरू कुराहरू बुझ्नुपर्ने हुन्छ होला। भनेको अब यो विषयमा बैंक सम्बन्धित भएन होइन, बैंक सम्बन्धित भएन भन्दाखेरि पनि पैसा त हामीले कति लगेको भन्ने कुरो थाहा छँदैछ। हजुर। होइन, पैसा लाने त श्रीमती आफै हुन् र नयाँ श्रीमान बनाएर लिएर गएकी हुन्। हजुर। भने उहाँको चाहिँ कर्तुतले गर्दाखेरि यो भएको हो नि त। पैसा कहाँ गएको भन्ने पनि थाहा छ, कसले लगेको भन्ने पनि थाहा छ, किन लगेको भन्ने पनि थाहा छ होइन। हजुर। हामीलाई अब उनको श्रीमतीले चाहिँ झुक्काइन्, त्यस हिसाबले गर्दाखेरि यसको अब जवाबदेही त उनको श्रीमतीले लिनुपर्ने हुन्छ। भनेको यस विषयमा अब बैंकले केही गर्छ कि अब सबै उहाँ अब सबै थाहा भइसकेपछि अब उहाँले नै गर्नुपर्छ भन्ने हो तपाईँहरूको? होइन, यो सन्दर्भमा त हामीले अब उहाँलाई यो यसरी गएको हो बताइदिने कुरा रह्यो होइन। हजुर। अब उहाँको नागरिकता लिएर आएको भन्ने मलाई रिपोर्टिङ छ। हजुर। होइन, नागरिकता उहाँले अब श्रीमतीलाई श्रीमानको नागरिकता नहुने भन्ने पनि भएन। हजुर। होइन, हुन सकिहाल्छ। हजुर। अनि अब नियत श्रीमतीले खराब राखिदिइसकेपछि मेरो श्रीमान हो भनेर अगाडि उभाइदिइसकेपछि अनि त्यो घटना घटेको हो। हजुर। यो कुरा चाहिँ उहाँले फर्दर के कुराकानी भइरहेको छ मलाई सुरुमा भएको जानकारी यति हो। अब अरू कुराहरू चाहिँ मलाई अब अहिले चाहिँ अरू रिपोर्टिङहरू चाहिँ बाँकी नै होला। नेपाल बैंक लिमिटेडका सिइओ कृष्णबहादुर अधिकारीको कुरा पत्याउने हो भने यो प्रकरणमा नेपाल बैंक लिमिटेडको कुनै पनि गल्ती छैन। उनी भनिरहेका छन् सक्कली नागरिकता पनि देखाइएको थियो, फलानोले आफ्नो श्रीमान उहाँ नै हो भनेर पनि आउनु भएको थियो। तर ग्राहक स्वयं नै भनिरहेका छन् म दुबईमा थिएँ, यहाँ म थिइनँ, मेरो सक्कली नागरिकता पनि मसँगै थियो अनि मेरो खाताबाट पैसा हरायो।
यसरी आफूले विश्वास गरेको ब्याङ्कबाट यस्तो जवाफ आएपछि वा आफूलाई नै गल्ती देखाएपछि ती ग्राहकले स्वाभाविक रूपमा ब्याङ्कप्रति विभिन्न शङ्का उपशङ्का गर्ने नै भए। ग्राहकको यो विश्वासमाथि कमी नआओस् भनेर जुन काम ब्याङ्कले गर्नु पर्थ्यो त्यो काम ब्याङ्कले गरिन, जुन शङ्कास्पद मात्र छैन गम्भीर पनि छ। सिइओ साहबको कुरा त्यही छ जुन उनलाई बैंकका शाखा प्रबन्धकले ब्रिफिङ गरे। तर सक्कली कागज नै नभई कसरी खाता खुल्यो? खाता खुल्ने मात्रै कुरा होइन, पैसा नै अरूका नाममा कसरी गयो? अहिले पीडित कानुनी उपचारमा छन्, तर बैंक मेरो गोरुको 12% झैँ गरिरहेको छ। झट्ट सुन्दा एउटा सामान्य विषय हुन सक्छ धेरैका लागि, तर गहिरिएर हेर्ने हो भने यो सामान्य विषय यस कारण पनि होइन कि ग्राहकको रकम खाताबाटै हरायो भनेर ग्राहकहरू मिडियासम्म आइरहेका छन् र ग्राहकलाई कन्भिन्स गराउने गरी ब्याङ्कले आफ्नो धारणा व्यक्त गर्न सकेको छैन। बैंकको दाबी छ ग्राहकको पैसा हराउनुमा बैंकको कुनै पनि दोष छैन, तर ग्राहक भनिरहेका छन् आखिर बैंकमा राखेको पैसा बैंक खाताबाटै हराउँदा बैंक दोषी नभए को हुन्छ त? दोष जसको भए पनि ग्राहकले दुःख गरेर जम्मा गरेको रकम खाताबाट हराउनु गम्भीर विषय हो। यसमा ग्राहकको गल्ती भए ग्राहकलाई दिनुपर्ने सचेतना पुगेन भन्ने तथ्य प्रमाणित हुन्छ। यदि बैंकको गल्ती हो भने बैंकले ग्राहकलाई हर्जाना तिर्नै पर्छ र यस्ता घटना नघटुन् भनेर बैंकहरू, नियामक नेपाल राष्ट्र बैंक पनि यस विषयमा सचेत हुन आवश्यक छ। किनकि बैंकमा जम्मा गरिएको दुःख गरेर कमाएको एक रुपैयाँसँग ग्राहकको बैंक प्रतिको विश्वास जोडिएको हुन्छ। र यति आजको अर्थ सरोकार कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।